I thought of something new, adopting a dog. यहाँ छ यो हो रामी मसँग एकदम खेल्छ यसलाई एडप्ट गर्छु म ओहो मसँग जाने भइसक्यो यसलाई अर्को लाने विचार थिएँ तर योसँग एकदम बन्डिङ मिल्यो मलाई डग दिने चाहिँ यही मान्छे हो यो डेलिभर अझै खेल्नु खोजिरहेछ मसँग हुन्छ अब जानुपर्छ बाइकमा लगेर जान्छ एउटा दिदीलाई छोडिदिने हो एउटा चाहिँ मै लाने हो यो चाहिँ I hope I can give them a better life होइन खै बेटर लाइफ हो कि यसले मेरो धुवा निकाल्ने हो ब्ल्याक रिट्रिभर मलाई थाहा थिएन यसले सुनाएको ब्ल्याक रिट्रिभर यसको बाउ देखाइदिन्छु म हो कि होइन रहेछ यिनीहरूलाई चाहिँ गर्मीमा निकालेको थिएन घाममा त्यही भएर एकदम तिर्खाएको छ है मेरो सेते एकदम हरामी रहेछ अनि कालीको घर चाहिँ यहीँ हो जौलाखेलमा हुन्छ कालीले न्यू होम अब यो पनि घर जान रे यसको बहिनी चाहिँ गयो होइन न्यू होममा ल हुन्छ मेरो पप्पी चाहिँ पुरा यहाँ मङ्गल बजारको भ्यू इन्जोय गर्दैछ कति जात्रा हुने हो यो च्यासल आइपुग्यो मेरो पप्पीसँग नयाँ घर पाउँदैछ अब कस्तो ड्याड हुन्छु म यसमा थाहै छैन विल आई बी अ गुड ड्याड कि ब्याड ड्याड त्यही भएर मैले सबभन्दा फटा हुन्छ नि चकचके छानेको यसलाई यो पनि त्यस्तै छ है टाउको निकालिरहेछ सिधै सिधै लाइक फादर लाइक सन होला अब घर आइपुग्नु आँट्यो हामी हो यसरी नै हिँड्नु पऱ्यो क्या मसँग पछि यो लङ टुरमा ट्याङ्कीमा बस्ने बानी पर्छ अब यसको नाममा हुन्छ सब ठिक छ ल हुन्छ फाइनली नयाँ घरमा आइपुग्यो यही हो तेरो घर अब ल कहाँ जानु आँटो यो त कहाँ जाने आइज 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 पानी गरेको हुन्छ नि त्यो टाइममा त त्यो टमाटर लिएर आएर स्टुमा राख्यो आलु खाइदिने आलु पनि खाइदिने आम्मा उहाँहरूलाई खेलेको त्यहाँ बिस्कुटसँगै आम्मा राइट आज एकदम गर्मी छ मलाई बाइक निकाल्नु नि अल्छी लागेर भाइलाई निकाल्नु लगाएको हो भाइले निकालिदिँदैछ बाइक अब गएको डुल्न गर्मी भयो पौडी खेल्नु जाने उज्जवल घुमाउ न घुमाउ अब स्विमिङ पुलतिर यहाँ हाई भनिदिनु न रन्जित ब्लग भन्नु त सब्सक्राइब गर्नु सब्सक्राइब गरिदिनु होला ल आमाले भनेको मान्नु पर्यो है यहाँ नाति चाहिँ एकदम फटा छ गोर्खुको फ्लाइओभर चाहिँ अस्ति नै कम्प्लिट हुनु पर्ने हो तर किन कम्प्लिट भएन भन्दा चाहिँ कोही कहाँनिर
मापदण्ड नै पुरा भएन त अनि त्यहाँ टु रिडु है बजेटको खेर सबैको खेर नेपालको काम भनेको यस्तै हो ठेकेदारलाई फाइदा जनताको पैसा यस्तै हो एकदम खतम छ नभए यो बनिसकेको भए यस्तो जाम पनि हुँदैन थियो धेरै सजिलो हुन्थ्यो उल्टा हुन्छ टमाटर लेता हो यहाँदेखि भित्र उतार अब बाटो खुल्यो अब यो सातो बाटोको त्यो बाटोमा छ नि त्यो जुन हाम्रो चेरी ब्लोजम फुल त्यो खास गरी कोरियातिर नि बब्बाल फ्लावरको फेस्टिभलहरू भन्छ यहाँ चाहिँ खासै त्यस्तो छैन तर एउटा के अब हाँस उठ्यो भने चाहिँ त्यहाँनिर त्यो जुन सातो बाटोको उतापट्टि रोड तालसिगेलतिर हो त्यो घर जाने बाटोमा पर्छ म देखाउँछु हो त्यहाँनिर चाहिँ मान्छेहरू क्यामेरा बोकेर त्यस बसिरहेछ क्या त्यहाँ फोटो खिच्ने भए चाहिँ 50 रुपियाँ पर फोटो भनेर त्यस्तो भइसक्यो त्यहाँ पनि जस मैले त्यो रेकर्ड फोटो नै खिच्न बिर्सेछु त्यही भएर जानुपर्छ यहाँबाट भन्थ्यो तर सुन्दरी जल चाहिँ निकै टाढा हुन्छ क्या लाइक 1.5-2 घन्टा अब त्यो पप्पीलाई चाहिँ मैले मेरो रेन्टमा बस्ने बहिनी छ सानो बहिनी निलीमा अनि त्यो नानीलाई छोडिदिएको छु जाने बित्तिकै हग्दैछ क्या फेरि कुकुरले कस्तो अप्ठ्यारो बनाइदियो अब अहिले ट्रेन गराउनु पनि मिल्दैन धेरै यङ रहेछ नि त त्यही भएर के छैन आजको लागि त्यहाँ अनि भोलि आएर पिकअप गर्छु छोरालाई यस्तो गर्नु छ यस्तो गर्नु रेस्टुरेन्ट यस्तो बढिसक्यो म नेपाल आएर है गोरो हुनलाई 7-8 वर्ष लागेको थियो कालो हुनलाई त 7-8 महिना नै लागेन क्या 1-2 महिना नै काफी क्या उयो समर लागेको खासै भएको छैन नि त त्यही पनि यस्तो डढिसक्यो अब चाहिँ 50 सेकेन्ड जाम केटाकेटी हुँदा चाहिँ यहाँ जस ट्राफिकले मलाई डह्रो समाएको छ बिहार बाइकमा किनभने म अति नै सानो थिएँ तर सानो भन्दा पनि डल्लै थिएँ क्या बिहार मोडिफाइड थियो अनि धेरै हाइटे भएर शङ्का गर्ने बित्तिकै बिलबुक लाइसेन्स मागेर मलाई यहाँ समातेको थियो क्या अनि त्यो जुन पुल भन्दैछु नि म चाहिँ यहाँ अगाडि यहाँ देख्न सक्नुहुन्छ यो कोही नरिसाइदिनु होला यो अहिले भाइरल भइरहेछ नि त यो मान्छेहरू टिकटक बनाउने मनाम टिकटक फोटो खिच्ने होइन सबजना यु क्यान सी मान्छेहरू ड्रेस छ यो चाहिँ खास गरी यो जापान र कोरियामा यहीँबाट लगेको हो भन्छ आई डोन्ट नो है यो कतिको साथी कुरा हो पैया हो कि पैया भन्दो रहेछ क्या नेपालीमा चाहिँ यो फुललाई दामी छ त्यो किन यहीँबाट जानु अलिकति देखाइदिउँ न त यहाँ हेर्न सक्नुहुन्छ यी मैले भनेको थिएँ नि क्यामेरा बोकेर बस्छ मान्छेहरू भनेर अनि अब भाइरल हुनु पऱ्यो नि यतिको भाइरल त हुनु पऱ्यो है पऱ्यो ए व्यापारी त आइसक्रिमदेखि सब रहेछ हेरौँ त जस एउटा ब्युटी नेचरले गर्दाखेरि कति फरक पर्दो रहेछ यहाँ पो रहेछ त रमाइलो त पुरै अनि फुलै फुलमा ल है सही हो डेटिङ पनि बसिरहेछ मान्छेहरू घरमा बसेर थाहा हुन्छ यहाँ रमाइलो यस्तो रहेछ अनि यो सबै डेटिङ बसेको देखेर हो कि के हो मलाई चाहिँ भएको अब कोही बिचमै गाडी रोकिदिएको छ बसेको छ के भन्नु अब तर दामी देखेछ है दामी टिकटक बनायो नाइस रमाइलो रहेछ
अब जस्ट फ्यु मोर मिनट्स। आज चाहिँ त्यस अब हामी दाजुभाइहरू बस्छौँ, मेरो कजन मेरो भाइहरूसँग। म चाहिँ अहिले यो हाम्रो पूर्वेली जक्सन नकीपोर्ट भनिन्छ, मिनी धरान हो यो ठाउँ आइरहेको छु। अगाडि छ क्रस फायर, उडाउ उडाउ के हो अर्कै बाटो रहेछ। भाइ म अनि रेस खेलिदिन्थेँ हौ म पनि। त्यो नखेलौँ भन्दा कोही कोही त्यस्तै प्रोभोक गरिदिन्छ क्या, भै पारेर मासला तिमीहरूको मात्र बाइक पड्किन्छ हाम्रो नि पड्किन्छ भनेर आइदिनु मन लाग्छ क्या। हो त्यसरी अब स्पिड कुदाउनु खासै रहर लाग्दैन क्या। एउटा उमेर रहेछ, एउटा एज रहेछ। वान्स यु रिच सर्टेन एज रेस्पोन्सिबिलिटी आइसकेपछि अलिक त्यसरी कुदाउनु मन लाग्दैन भनौँ न। खाली नै रोड हो भने चाहिँ म पनि लास्ट हाँक्छु, तर जस्तै यस्तोतिर यहाँनिर बिस्तारै लानु सकिन्छ, नभए त्यसरी ओभरटेक खाँदै भइ खाँदै होइन त्यो पनि सकिन्छ। तर किन त्यस्तो गर्नु, त्यो गर्नु आवश्यकतै छैन। यी के आउँछ अगाडि। हेलो, यही हो मेरो मोटे भाइ। के छ नोलन? ठिक छ खोइ। नमस्ते नमस्ते। म लाज लम्बु भएछ यार। ल यही हो मेरो दुईटा भाइहरू। पार्टी भइरहेछ कि के हो भित्र त? मैले त ल्याइन कुकुर, त्यहाँबाट बहिनीलाई छोडिदिएछु। जाउँ भित्र। आइया लास्ट गर्मी है, मलाई बोलाउनु आँटिसक्यो। अनि यसलाई चाहिँ यत्रो ठुलो भइसक्यो, के गरे? भाग्छ? राख लास्ट गर्मी है। सन्चै तिम्रो के छ? आइसक्रिम खाऊँ न। भाइहरूले जोस् दर मेजमान गर्दैछ यहाँ आउने बित्तिकै आइसक्रिम। बटर स्कट। ल एकछिनमा भेटौँ ल। अल राइट, अल सेट है। अब हामी चप्पलमा जाने हो, गर्मी छ। बिच भाइबमा आइसो स्पिडको चप्पल यो हो नि त। यहीँ खेल्दा नि हुन्थ्यो होइन त? यहीँ खेल्थ्यौँ सफा गरेर। ओके लेट्स गो। ओके नोलनलाई नै आउँछ चलाउन? ए सही हो। गाडी नि आउँछ? कडा कतापट्टिबाट जाने हामी? यताबाट पठाउ गर्छु म अब। यो त लेग गार्ड जस्तो यो के हो नि? भित्रदेखि लाग्छ। हो त्यतै यो होइन यतैबाट लेग गार्ड हो। ओके लेट्स गो। ल
2:10 गयो। अब हाम्रो राइड चाहिँ यहाँबाट सुरु भयो है त। एज यु क्यान सी बाटो थाहा छैन हामीलाई पनि, म्यापको सहारा लिएर हिँडेर छौँ। ओके ओके टर्न लेफ्ट अरे भइहाल्छ नि। एलेक्सको पेट्रोल छैन भन्दै थियो है, कहीँ मासतिर हाल्नुपर्छ, कहीँ न कहीँ पाउला नि। टर्न लेफ्ट ओके। जाऊ अगाडि। भाइ चाहिँ गयो अगाडि ब्ल्याक स्कुटीमा। त्यत्रो बाटो भएपछि के ओभरटेक हान्नु क्या। रट्टा ओइ हामी त मन परि पो आएछौँ त। पछाडि नै घुमौँ, हामी माथि आएछौँ है। 200 मिटर अनि राइट अरे कता हो यही त होला नि, यही रहेछ 100 मिटर अनि राइट। अघि चाहिँ हराएको थियौँ, यता भित्र रहेछ। अलिक यतिको त हराउनु पऱ्यो नि, कहिले नआएको ठाउँ। यो त मलाई पुरा गाउँ गए जस्तो फिल भइरहेछ हो है बाटोहरू। 200 मिटर अझै। आई गेस सो यही ठाउँ होला होइन। हाई सिनिक हाउसिङ पुरा हुन्छ। आइपुग्यौँ, तर झर्ना एकदम फोहोर रहेछ, यतापट्टि चाहिँ सफा रहेछ है। एक्सपेक्टेसन भर्सेस रियालिटी भयो। अब स्विमिङ गर्नु आज यस्तै होला, तर यसको त्यो माथि हेरौँ न, जानु मिल्ने ठाउँमा। तर ठुलो रहेछ है, यतापट्टि चाहिँ फोहोर छ क्या, उतापट्टि चाहिँ सफा छ। नाइस। अलराइट, अब अझै अरू हब्ने खोजौँ न, यसको पुल जरा कहाँ छ अनि बल्ल कुरा गरौँ होइन। ल हुन्छ। मान्छेहरू त्यस्तोमा नि खेलिरहेछ यार, भैँसी नुहाए जस्तो यार फोहोरमा नि। राइट, अब हामी चाहिँ माथि माथि जानुपर्छ यसको मुहान खोज्न क्या। दुईटा मान्छे मर्छ। ए त्यही भएर लाखे। ए त्यही त हजुर। मर्छ है, हरेक वर्ष मर्छ। है नखेलौँ यार, नखेलौँ। यता त दुइटै एउटा छोरा छ, गाह्रो पो पर्छ। हो अस्ट्रेलिया जाने 1 हप्ता बाँकी थियो, उहाँ नौनाको सानो गाउँको मान्छे गयो है। त्यही भएर यो भाइ पनि अघि मजाले यो बाइक एक्सिडेन्ट भयो, मजाले लडेको थियो। सो गाइज यो चाहिँ अलिक मिस्टेरियस रहेछ, त्यही भएर अब हामी यहाँ स्विमिङ खेल्ने अवस्था नि आएन, नभए खोजी पसन्दमा सोचेको थिएँ। अब नगर्ने। थैबामा कति टाढा हो यहाँबाट? नजिक छ, हिँडेर गयो नि 9-10 मिनट सुन्न होला है। होइन प्रकृतिमा अलिकति रमाम भनेर क्या, त्यो स्विमिङ पुलमा त कति जानु गइरहेको भनेर। नयाँ ऊ नआएको, खोजी आएको।
ठिकै छ चटपटे खाँदैछौँ अब चटपटे खाएर जान्छौँ यहाँबाट प्लान चेन्ज भयो त्यही भएर हामी जाँदैछौँ सन्तानेश्वर महादेव अब हाइक लेट्स गो दामी हावा आयो 12-13 वर्षपछि आएको यो ठाउँमा चिसो क्या हावा फालिरहेछ अब माथि जाउँ है एकलट किन रुक हावा लान्छु म यहाँ बसेर खेल चिप्लेटी सन्तानेश्वर महादेव फर्यो यहाँबाट चाहिँ जेस है रिग्रेट त भएन नि सेभिङ नगरेर हावा दामी चलिरहेछ अब मेरो भाइहरूसँग जेस रमाइलो भइरहेछ एकछिनपछि अब घरै गइन्छ हुन्छ हरर महादेव भन्नु न छिटो छिटो यो छ क्या मिथ छ क्या देखियो नि त नि focus on the recipe rather than me. ल नलन र एलेक्सले पुरै मोल्दैछ मैले चाहिँ बिरयानी बनाइसकेँ अब मोलेर अब एकछिन रेस्ट गर्ने अनि खाने खासै मिठो चाहिँ भन्दैन परेन लेको लागि आम्मा यो त भाइलाई पर नि त खाऊ न खाऊ अब त भाँडै सिध्याउँछ अहिले चाहिँ के भयो भयो भन्दा मलाई सुरुमै घाँटी पर्ने सुरुमै घाँटी लेख्ने आयो म चाहिँ यति भन्नु स्टार्ट गर्छु पहिला यो छोड्दिनु ल ल cheers cheers है त गाइस कस्तो भयो guys the first bite cheers मात्र बाख्रो नि हो मलाई राउन्ड ओभरअल दामी छ है ठिकै छ प्राउन नै खान्छु अब यही हो हामी दाजुभाइहरूको आफ्टर लङ टाइम पछि होइन के भन्नु नाइट आउट भनौँ कि गेट टुगेदर भनौँ कि स्लिप ओभर अब भुतको फिल्म नै हेर्नु बाँकी छ अब See you on another vlog. Peace.